नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा कोरोना संक्रमण बढ्दो, बिहीबार थप 70 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 6400 नजिक। दार्चुलाको महाकाली नगरपालिका सील। वैकल्पिक विधिबाट परीक्षा लिने सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको तयारी। इन्टरनेटको पहुँच बढाउन टेलिकमसँग छलफल, निर्देशिका समेत तयार। कैलालीमा विद्युतीकरण व्यवस्थित गरिँदै, हाइटेन्सन लाइनमा परेका रुख कटान सुरु। हावाहुरीले विद्युत अवरुद्ध हुने समस्या टर्ने विश्वास। सुदूरपश्चिमका पहाडी ग्रामीण बस्तीहरू पातलिँदै, सेवा सुविधाको अभावमा गाउँ छोड्नेको संख्या बढ्दो, आधारभूत आवश्यकता समेत नपाएको गुनासो। र सुदूरपश्चिममा मलको चरम अभाव, धानमा बाल लाग्ने समयमा पनि किसानले मल पाउन सकेनन्। प्रदेश सरकार भन्छ सहजै मल उपलब्ध गराउँछ। अब सुदूरपश्चिम खबर विस्तारमा। बिहीबार सुदूरपश्चिम प्रदेशमा थप 72 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 6300 नागेको छ। नयाँ संक्रमित थपिनेमा कैलालीका 67, कञ्चनपुरका 2, डोटीमा 1, बाजुरामा 1 र बैतडीमा 1 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै हालसम्म सक्रिय संक्रमितको संख्या 673 पुगेको छ। यस्तै उपचार पश्चात निको हुनेको संख्या 5689 पुगेको छ। क्वारेन्टिनमा रहनेको संख्या 1473 छ। पछिल्लो 24 घण्टामा सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 69 जना, डोटी प्रयोगशालामा 1 जना, टेकु प्रयोगशालामा 2 जनामा संक्रमण पुष्टि भएको हो। दार्चुला सदरमुकाम खलङ्गामा सैलुन व्यवसाय सञ्चालन गर्दै आएका एक युवकमा कोरोना संक्रमण पुष्टि भएसँगै महाकाली नगरपालिका सिल गरिएको छ। महाकाली नगरपालिका क्षेत्र पुरै सिल गर्न जिल्ला संकट व्यवस्थापन केन्द्रलाई सिफारिस गरी भाद्र 24 गतेबाट कार्यान्वयनमा आएको बताइएको छ। भाद्र 21 गते दार्चुला जिल्लाको सदरमुकाममा बसोबास गर्ने र सामाजिक कार्यमा क्रियाशील 47 जनाको पीसीआर परीक्षणमा सैलुन व्यवसायीमा कोरोना संक्रमण देखिएकोले समाजमै फैलिएको आशंका गर्दै पुरै नगरपालिका सिल गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको परीक्षा वैकल्पिक विधि अनलाइनबाट लिने तयारी गरेको छ। स्नातक तथा स्नातकोत्तर तहको नियमित तर्फको परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्ने तयारी विश्वविद्यालयले सुरु गरेको हो। एक रिपोर्ट। विश्वभर कोरोना भाइरसले प्रभाव पारेका बेला सुदूरपश्चिम विश्वविद्यालयले विभिन्न संकायका परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्ने भएको छ। विश्वविद्यालयले कोरोनाको कहरलाई मध्यनजर गर्दै शैक्षिक गतिविधिबाट स्वास्थ्य सतर्कता अपनाएर परीक्षाको तयारी थालेको हो। विश्वविद्यालयका अनुसार लकडाउन अघि स्थगित भएका परीक्षाहरू आगामी असोज 12 गतेदेखि सञ्चालन हुने भएका छन्। हामीले अस्ति चाहिँ अनलाइन यो वैकल्पिक माध्यमबाट अनलाइन परीक्षा गर्ने भन्ने निर्देशिका पनि जारी गर्यौँ, निर्देशिका तयार पार्यौँ र सायद परीक्षाले नोटिस निकालिसक्यो होला। हामी अश्विन 12 देखि अब अहिलेसम्म रोकिएका जम्मै परीक्षाहरू, जुन परीक्षा चैत्रमा रोकेका थिए त्यो परीक्षा चाहिँ हामीले अनलाइन सुरु गर्दैछौँ। विश्वविद्यालयले वैकल्पिक विधि परीक्षामा सहभागी हुन इन्टरनेट समस्या भएका विद्यार्थीका लागि इन्टरनेटको पहुँच बढाउन नेपाल टेलिकमसँग छलफल समेत गरिरहेको छ। विश्वविद्यालयले वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन, व्यवस्थापन तथा मूल्याङ्कन सम्बन्धी निर्देशिका 2077 जारी गरेको छ। त्यस्तै अनलाइन परीक्षाका लागि विश्वविद्यालयले सिकाइ व्यवस्थापन प्रणाली नामक सफ्टवेयर समेत निर्माण गरिएको जनाएको छ। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीले पनि विश्वविद्यालयको परीक्षा सञ्चालन गर्ने निर्णय सकारात्मक भएको बताएका छन्। यस्तै विश्वविद्यालयले आगामी वर्षको लागि एमफिल र पीएचडी को अध्यापन समेत सुरु गर्ने गृह कार्य गरिरहेको छ। विश्वविद्यालयमा पहिलो पटक कृषितर्फ बीएससी एजी को तेस्रो सेमेस्टरमा विद्यार्थी अध्ययनरत रहेको विश्वविद्यालयले जनाएको छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
कैलालीको घोडागोडी नगरपालिकाले चालू आर्थिक वर्षका कार्यक्रमहरू आर्थिक वर्ष सकिन अगावै सम्पन्न गर्ने गरी काम कारबाही अगाडि बढाएको छ। गत आर्थिक वर्षमा कोरोना महामारीका कारण सोचे जस्तो उपलब्धि हासिल गर्न केही कठिनाई भएको भन्दै नगरपालिकाले यस वर्ष सबै काम समयमै सम्पन्न गर्ने नयाँ रणनीतिका साथ अगाडि बढिरहेको जनाएको हो। कारणले चैतदेखि लकडाउन भयो, त्यसो भएको कारणले हामीले पनि त्यो असारमा धेरै भुक्तानी दिनुपर्ने अवस्था आयो। अब यो वर्ष चाहिँ त्यस्तो हुँदैन। हामीसँग एकदम निश्चित कार्यक्रमहरू छन्, निश्चित के अरे रकम र कार्यक्रमहरू भएको हुनाले त्यो हुन्छ। र अब यो कोरोनाको कारणले हामीलाई प्राप्त हुने चाहिँ अनुदान, हामीलाई प्राप्त हुने बजेट रोकियो भने चाहिँ नगर प्रमुख ममता प्रसाद चौधरीले विगतमा देखा पर्दै आएको असारी विकासको प्रवृत्तिलाई यसै वर्षदेखि अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। युवती बलात्कार आरोपमा डोटीको जोराइल गाउँपालिका 3 बरमका 31 वर्षीय एक युवक बिहिबार पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय जोराइलका प्रमुख तथा प्रहरी नायब निरीक्षक महेन्द्र थापाका अनुसार बलात्कारको आरोपमा पक्राउ पर्नेमा टेक बहादुर ओली रहनु भएको छ। बिरामी युवतीलाई झारफुक गर्ने भनी आफ्नै गाउँकी युवतीलाई एक्लो अवस्थामा भेटेर बलात्कार गरेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय जोराइलले जनाएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कैलालीको गोदावरी नगरपालिका 1 जितलपुर सुकुम्बासी बस्ती सुकेका रुखहरूको जोखिममा परेको छ। विक्रम सम्वत 2061 सालदेखि सुरक्षा सामुदायिक वनमा बसोबास गर्दै आएका 120 परिवार अहिले बस्तीभित्र भएका अधिकांश रुख सुकेर हाँगा जान थालेपछि जोखिममा परेका हुन्। बर्खायाममा हुरी बतास आउँदा अन्तै भाग्नुपर्ने हुँदा निकै त्रासपूर्ण जीवन बिताउनु पर्ने बाध्यता रहेको स्थानीयको दुखेसो छ। जस्तो छ हुरी बतास पानी आयो भने अन्तै भाग्नुपर्छ, घरमा बस्नै सक्दैन। अब सरकारले कति बेला रुख काटिदिने त्यही अध्यक्षनीलाई कोलाई सबलाई भन्दा थाकिसक्यो। कोही टेर्दैनन्, कोही गर्दिन्नन्। हाम्रो जितलपुर बस्तीकी अध्यक्ष फुलमती चौधरीले रुख कटानका लागि निवेदन दिएको भए पनि अहिलेसम्म कुनै सुनवाई नभएको बताउनु भयो। 4 गते त्यो निवेदन बनाएर यो रुखको छपान मारेर पनि मैले सबै प्रक्रिया पुगाएर अनि डेपुको वहाँ बुझाएको छु। डेपुले अहिले डेपुको वहाँ गएपछि डेपुले केही जवाब यसरी सुकुम्बासीहरूको व्यवस्थापनमा सरकारवालाले व्यवस्था गर्दा निकै दुःखदायक जीवन व्यतीत गर्न विवश छन्। सुदूरपश्चिम क्षेत्रका ग्रामीण बस्तीहरू सेवा सुविधाको अभावमा पातलिन थालेका छन्। रोजगारी र कामको सिलसिलामा मात्रै नभई शिक्षाका लागि समेत गाउँ छोड्नेको संख्या बढ्दो छ। किसानहरू समेत जंगली जनावरको आतंकबाट पीडित बन्नु परेको बताउँछन्। स्थानीय निकायहरूले समेत आवश्यक भौतिक पूर्वाधार विकासमा ध्यान दिन नसकेको ग्रामीण क्षेत्रका बासिन्दाको गुनासो छ। न्यूनतम आधारभूत आवश्यकताको समेत पूरा गर्न दौडौ परेपछि गाउँ छोड्नेको संख्या बढ्दै गएको स्थानीयको भनाइ छ। कैलालीको लम्कीमा रहेको नेपाल विद्युत प्राधिकरण युनिट शाखाले हाइटेन्सन लाइनमा परेका रुखका हाँगा काट्ने काम सुरु गरेको छ। वर्षातको समयमा हावाहुरी तथा बतास लागेर रुखका हाँगा भाँसिएर हाइटेन्सनको तारमा लागेर जनधनको क्षति हुने भएकाले रुखका हाँगा काट्ने काम सुरु गरेको लम्की युनिट कार्यालयका प्रमुख दीपक प्रसाद जैसीले बताउनुभयो। अनि हजुरको चाहिँ उता खानेपानीसम्म यो 12 फिटर पनि गइरहेको अवस्था छ। एक ठाउँमा कुनै ठाउँमा हाम्रो रुखको हाँगा लाग्यो भने टोटल हाम्रो फिडरै जाने समस्या हुन्छ। त्यसैले गर्दा त्यसबाट मुक्त हुनको लागि हामी अहिले धेरै ठाउँमा चाहिँ हजुरको चाहिँ अब यो लाइन बन्द गरेर सुधार गर्दैछु। यो भविष्यको लागि दाजुभाइहरूले दुःख नपाओस् भन्नको लागि। हावाहुरीका कारण रुखका हाँगा भाँसिएर विद्युत सर्ट हुने, आगलागी भएर ट्रान्सफर्मर समेत जलेका कारणले केही समय उपभोक्ताहरूले लाइन जाने आउने समस्या झेल्नु परे पनि अब यस समस्या अन्त्यका लागि पुरानो संरचना लाइन नयाँ बनाउन लागि कार्यालयले जनाएको छ। भारतद्वारा अतिक्रमित भूमिमा बसेका जनताहरूलाई नेपाली नागरिकता दिन दार्चुलाको ब्यास गाउँपालिकाले पहल गर्ने भएको छ।
गाउँपालिकाको यो विषय आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममै समेटिएको छ। भारतद्वारा अतिक्रमित क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले नेपाली नागरिकता लिन चाहेको खण्डमा सिफारिसका लागि पहल गर्ने नीति पालिकाले लिएको छ। सरकारले जारी गरेको लिम्पियाधुरा सहितको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा अनुसार उत्तर पश्चिम छेउको नाबी कुटी गुन्जी नेपालको दार्चुलामा पर्दछ। त्यहाँ बासिन्दाहरूलाई नेपाली नागरिकता दिलाउन पहल गर्ने उद्देश्यले ब्यास गाउँपालिकाले उद्देश्य नै लिएको अध्यक्ष दिलीप सिंह बुढाथोकीले जानकारी दिनुभयो। अब जनआवाज। पछिल्लो समय सुदूरपश्चिममा कोरोना संक्रमण फैलिने क्रम बढ्दो छ। कोरोना रोकथामका लागि विभिन्न उपाय अवलम्बन गरिरहेको प्रदेश तथा स्थानीय सरकारले दावी गरिरहे पनि जनस्तरबाट भने आलोचना हुन छोडेको छैन। दार्चुलामा पनि समुदाय स्तरमै कोरोना देखिएपछि अब यसलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि सरकारवालाहरूले के गर्नुपर्ला त भनेर आज हामीले केही दार्चुलावासीहरूलाई सोधेका छौँ। आजको अवस्था यस्तो आइसकेको छ भने यो नगरपालिकाभित्र जुनसुकै मान्छेलाई पनि अब पिसिआर टेस्ट गर्नुपर्ने आवश्यक छ। पिसिआर टेस्ट नगर्यो भने चाहिँ यहाँ के छ भने चाहिँ मलाई पनि लागेको हुनसक्छ, अर्कोलाई पनि लागेको हुनसक्छ। यहाँ सबै व्यक्तिहरू चाहिँ कस्तो उसमा भएका छन्, त्यहाँ कपाल काटेको छ, कति मान्छेहरूले चाहिँ त्यहाँ गएको छ, गाडी बनाएको छ, सबै चिज गरेको छ। त्यो व्यक्ति पनि कसै नेपालीबाटै सरेको व्यक्ति हो, किनकि त्यो मान्छे घर गएको छैन, त्यो व्यक्ति यहीँ थियो, कपाल उ गर्यो। पहिले चाहिँ होटल र नाईको पसल ब्युटी पार्लर यिनीहरू चाहिँ बन्द गर्ने सरकारले उ गरेको, न सरकारले अनुगमन गर्यो, न सरकारले चाहिँ स्थानीय सरकारले चाहिँ उ गर्यो। त्यो अनुगमन र त्यो उ नगरेको कारणले चाहिँ यो अहिले महामारीको चाहिँ शिकारमा हामी पनि फँसेका छौँ। र यसको लागि चाहिँ सरकारले स्थानीय सरकारले जसरी भए पनि अब यसको रोकथामको लागि चाहिँ उ गर्नुपर्छ। र यो बजार क्षेत्रमा अहिले यति तरास फैलिएको छ कि कसरी चाहिँ मान्छेले अब पहिला त खानको लागि चाहिँ मान्छेहरूलाई समस्या परेको छ, न सरकारले कुनै चाहिँ राहत दिएको छ, न के दिएको छ होइन। त्यसमा पनि यहाँ अब यो पसलको कारणले चाहिँ अब यो उ गरेको कारणले अब 2 दिन बन्द गरेर केही हुँदैन। सरकारले अब यहाँ सबैको एक व्यक्तिहरूको एक घरको हरेक व्यक्तिको चाहिँ पिसिआर टेस्ट गर्नुपर्छ। पिसिआर टेस्ट गरिसकेपछि मात्र चाहिँ यहाँ न्यूनीकरणको चाहिँ हुन्छ र कसरी क्वारेन्टाइनमा राख्ने, कसरी चाहिँ यसको चाहिँ सोल्युसन राख्ने यो स्थानीय सरकार र केन्द्र सरकारको प्रदेश सरकारको चाहिँ जिम्मेवारी छ। सैलुन व्यवसायिकहरू यिनीहरूलाई पहिला नेपाल सरकारले जुन बन्द गर्ने निर्णय गरेको थियो त्यो निर्णयलाई यिनीहरूले खालि एउटा निर्णय मात्र बनायो, लिखित मात्र गर्यो, तर कार्यान्वयन गरेन के। मेन भने यो कार्यान्वयन गर्नुपर्ने हो, कार्यान्वयन गरेन। मुखले एउटा भन्ने काम अर्को गर्ने। तर एउटा सैलुन व्यवसायिकहरूले गर्दा आज हामी सयौँ व्यापारीहरूलाई यो मार्का परिरहेको छ। यिनीहरूको पुरा हामीलाई के छ भने दैनिकी उपभोग्य सामानहरू हामीले बनाएका मेटेरियलहरू गइरहेछन्। अब यिनी बाहिरबाट आएकाहरूलाई यिनी कुन बाटो गइरहेछन्, इन्डिया पनि गइरहेछन्। यसलाई पनि त प्रशासनले हेरिरहेको छैनन्। घर गइरहेछन्, आइरहेछन्, घर गएर आइरहेछन्। अब यिनीहरू प्रशासनले राम्रोसँग हेरेकै छैन यिनीहरूलाई। इन्डिया पनि गइरहेछन् यिनीहरू। अब यो मेन भनेको यो इन्डियनहरू सैलुन व्यवसाय गर्नेहरू जो इन्डियनहरू छन् यिनीहरूलाई यहाँबाट हामीले दार्चुलामा आउनै दिनु भएन र यो बन्द गर्नु पऱ्यो। पुरा बिल्कुल सैलुन व्यवसायहरू जो छन् यिनीहरूलाई अहिले बन्द गर्नु पऱ्यो। न्यूनीकरण गर्नको निम्ति भनेको उनीहरूको पसल चाहिँ अलिक बन्द गर्न पर्यो। कुन उनको क्राइटेरियामा आउँछ हाम्रो 1 महिना बन्द गराउने कि 2 महिनाको निम्ति गराउने कि तिनीहरूलाई त्यो गराएर भने न्यूनीकरण त त्यसरी आउने हो नि त। आयो भनेर अहिले वात्तै गरेर उनीहरूलाई बन्द गराउने हो। यो त तुरन्त अहिले यो फर्स्ट लकडाउन एक हाम्रो गइसक्यो, दोस्रो चरणको लकडाउन आएको छ। दोस्रो चरणको लकडाउनको निम्ति अब बन्द गराएर हामीहरूलाई त्यो गरेर तिनीहरूलाई व्यवस्थित गराउनु पऱ्यो। खानापिनाको निम्ति सरकारले दिनु पऱ्यो, तिनीहरूलाई व्यवस्थित गर्ने हो, नगर्ने होइन। लकडाउन त्यस्तै ढ्याक्कै गरेर तिनीहरूलाई बन्द गर्ने होइन, खानापिना व्यवस्था गरेर तिनीहरूलाई लकडाउनलाई चाहिँ तिनीहरूलाई अलि राम्रो हिसाबले व्यवस्था गर। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर।
धान रोपाई गर्ने बेला समेत मल नपाएका सुदूरपश्चिमेली कृषकहरूले बाला झुल्ने बेला समेत आवश्यक मल पाउन सकेका छैनन्। प्रदेश सरकारको व्यवस्था तथा सरोकारवाला निकायहरूको लापरवाहीले मल नपाएको कृषकहरूले बताइरहँदा प्रदेश सरकार भने कृषकहरूले सहजै मल पाउने दावी गर्दै आएको छ। एक रिपोर्ट। रोपाई गर्दा पर्याप्त मात्रामा मल नपाएका सुदूरपश्चिमेली किसानहरूले धानमा बाला लाग्ने समयसम्म पनि मल पाउन सकेका छैनन्। समयमै मल नपाउँदा धानमा बाला कम लाग्न थालेको किसानहरूको गुनासो छ। मल अभावले 50% सम्म उत्पादन घट्ने चिन्ता छ। अब भन्ने बेला अब कृषि प्रधान देश भनेर भन्छन्। अब कहाँको कृषि प्रधान देश? प्रत्येक वर्ष तपाईको कहिले डिजल नपाउने, कहिले युरिया डिएपी नपाउने, यो समयमा खेती किसानी गर्ने समयमा वर्षेनी यस्तै भइरहेको छ। मल उपलब्ध गराउनलाई सरकारले टाइममै मलहरू पठाइदिएको भए यो सालको धान राम्रो फल्थ्यो। अब मल उपलब्ध नगराइदिएर यहाँ मलको अभावमा धान पनि कम फल्न सक्ने स्थिति देखिरहेछ यो साल। कृषि सामग्री कम्पनी लिमिटेडमा पोटास बाहेक अन्य मल छैन। पोटास पनि 280 मेट्रिक टन मात्रै रहेको प्रमुख नवल सिंह बोगटीले बताउनुभयो। लकडाउनका कारण मल मौजदात हुन नसकेको उहाँको भनाइ छ। अन्य प्रदेशको तुलनामा हामी कहाँ मल आएको नआएको होइन, तर यथेष्ट मात्रामा त्यो चाहिँ पुगेन। यो यता यो साउनभन्दा यता पनि हामीले डिएपी मल त लगभग 500-600 टन हामीले बिक्री गऱ्यौँ। अब युरिया मल के छ भने हाम्रो देशैभरि कहीँ पनि छैन। त्यो भावनाले युरिया मलको समस्या पर्न गएको हो। अब अहिले हामीसँग स्टक युरिया र डिएपी छैन, पोटास मल मात्रै छ। किसानलाई मल दिने साल्ट ट्रेडिङ कर्पोरेसनमा पनि युरिया मल छैन। अहिलेसम्म अनुदानतर्फ डिएपी 23 मेट्रिक टन र पोटास 37 मेट्रिक टन मौजाद रहेको साल्ट ट्रेडिङ कर्पोरेसन धनगढी कार्यालयले जनाएको छ। सम्पूर्ण बिक्री वितरणको जिम्मा डिलरसिपहरूको सिफारिस र यसको के कोटाको निर्धारण सम्पूर्ण स्थानीय निकायलाई दिएको छ। अब यसले गर्दा चाहिँ आगामी दिनहरूमा चाहिँ किसानलाई चाहिँ कि यो मलको अभाव चाहिँ कि नहुने चाहिँ हामीले अवस्था आउँछ कि भन्ने लागेको छ। प्रदेश सरकारले पनि प्रत्येक वर्ष किसानले सहजै मल पाउने दावी गर्दै आइरहेको छ। यसपटक पनि सरकारको यो दावी भने कायमै छ। यस वर्ष लकडाउनका कारण समस्या भएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले बताउनुभयो। यो वर्ष जुन मलहरू समयमा नै आइसकेको, जस्तै प्रत्येक वर्ष अब दुईटै मल डिएपी पनि युरिया पनि समस्या हुन्छ, तर यो वर्ष जस्तै डिएपी समयमा आयो होइन। अब जो आएर त्यसपछि डिएपीको समस्या भएन, अनि त्यसपछि अलि केही मात्रामा चाहिँ जसमा युरियाको समस्याहरू भयो र त्यसमा अब कतिपय जसमा अब यो ठेकदारले गर्दा भएन भन्ने उसमा सरकारले कारबाही पनि थालनी गरिसकेको छ होइन। उहाँहरूलाई कारबाहीको दायरामा ल्याइसकेको छ। अब चाहिँ त्यसलाई हामीले सुधार गर्छौँ। प्रदेशकै बढी धान उत्पादन हुने जिल्ला कैलाली र कञ्चनपुरमा यस वर्ष मल अभावले उत्पादनमा कमी आउने भएको छ। सरकार गम्भीर नबन्दा प्रत्येक वर्ष किसानले उही समस्या झेल्न बाध्य छन्। यस विषयमा तीनै तहको सरकार गम्भीर बन्न आवश्यक देखिएको छ। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा कोरोना संक्रमण बढ्दो। बिहिबार थप 17 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 6400 नजिक। दार्चुलाको महाकाली नगरपालिका सिरी। वैकल्पिक विधिबाट परीक्षा लिने सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको तयारी। इन्टरनेटको पहुँच बढाउन टेलिकमसँग छलफल। निर्देशिका समेत तयार। कैलालीमा विद्युतीकरण व्यवस्थित गरिँदै। हाइटेन्सन लाइनमा परेका रुख कटान सुरु। हावाहुरीले विद्युत अवरुद्ध हुने समस्या टर्ने विश्वास। सुदूरपश्चिमका पहाडी ग्रामीण बस्तीहरू पातलिँदै। सेवा सुविधाको अभावमा गाउँ छोड्नेहरूको संख्या बढ्दो। आधारभूत आवश्यकता समेत नपाएको गुनासो। र सुदूरपश्चिममा मलको चरम अभाव। धानमा बाला लाग्ने समयमा पनि किसानले मल पाउन सकेनन्। प्रदेश सरकार भन्छ सहजै मल उपलब्ध गराउँछ।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।